Juri Sawitri pun, juri Dumaya cantik, juri Tara Belal Mogar, nanti Pasut Belal, nanti Nimbang Hari, Alpenang Belal, Tenggara Pagali, Penantini, Riji Belal, Sangam Belal, Asma Belal, lagat sempurna separiwar haru bata, Tilotama Chodak di Kuligar bata, aja. दिवंगत भएर जानु भएको उहाँ हरिकला बलाल मगर ज्यूको सुगति तथा निर्वाण लाभको कामना गर्नु भनेर आज विविध पूजा बुद्ध पूजा परित्राण पाठ धर्म देशना श्रवण सम्मदान भोजनदान कार्य आदि गर्नु भएको छ। तपाईले हामीहरू विविध पूजा गर्न गइरहेका छौँ। हामीहरूले दैनिक जीवनमा उपभोग गर्ने जलदेखि लिएर खाद्य वस्तुहरू भोजन व्यञ्जन फलफुल औषधि शर्बत धूप दीप आदि अर्पण गरेर हामी विविध पूजा गर्न गइरहेका छौँ। अब हामीहरूको यस पूजा गर्ने क्रममा अब हामी बुद्ध पूजा
गर्न गइरहेका छौं। बुद्ध पूजामा भगवान बुद्धको धर्मको र संघको यी त्रिरत्नको गुणहरूलाई स्मरण गरिकन हामीहरूले बुद्ध पूजा गर्नेछौँ। त्यसरी पञ्च अनन्त गुणहरूबाट बुद्ध धर्म संघको पूजा सँगै पञ्च अनन्त गुणहरूलाई पनि स्मरण गर्नेछौँ। बुद्ध धर्म संघ माता पिता र गुरु आचार्यहरू उहाँहरूको गुणलाई पनि स्मरण गरेर वन्दना गर्नेछौँ। त्यस्तै गरेर दुःख संसारबाट छुटकारा हुने परम शान्ति सुख निर्वाणलाई समेत प्राप्त हुन सक्ने हेतु बन्न सकोस् भनिकन आफूमा भएको गल्ती कसुरहरू दोषहरूबाट छुटकारा हुनको लागि पनि हामीले प्रार्थना गर्नेछौँ। र त्रिशरणमा गएर बुद्ध गुण धर्म गुण सङ्घ गुणहरूलाई पनि हामी स्मरण गर्नेछौँ। त्यसरी गरिएको कुशल पुण्यको अनुभवद्वारा आजभन्दा चार वर्ष अगाडि दिवंगत भएर जानुभएको हरिकला बलाल मगरज्यूको सुगति निर्वाण लाभको कामना समेत गरिकन हामीहरूले बुद्ध पूजा सम्पन्न गर्नेछौँ। हामी सम्पूर्ण भिक्षु सङ्घहरू, अनगारिकाहरू, वापा मापाहरू र सम्पूर्ण परिवारजनहरू, इष्टमित्रजनहरूबाट यसरी आज गरिएको
एकैचोटि संकल्प गरौँ ल भन्नुस् ल इमं सपरिघस देमा निब्बानस पच्चयो होतु सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु ल साधु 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 ल अब हेर्छु यहाँ पछाडिपट्टि हाम्रा कमल थापा र जतिन्द्र रेशम मगरज्यूसँग सम्पर्क राख्नु होला पछाडि Yeah.
अब हामी
108 बत्ती बाल्न जान लाको त्यसपछि अनि भोजन गरेर अनि बल्ल सकिन्छ यहाँ फोटो खिच्न लाग्दै छ ए पापा श्री बा दादा श्री हालदियो बत्तीलाई आखा छुटाइ देऊ न सबैलाई आखा झुकाइ देऊ त ल छिटो उस पनि गर्देऊ न कम कम पनि गर्देऊ न आखा झुकाइ देऊ त सबैलाई आखा झुकाइ देऊ त आखा झुकाइ देऊ त Kalian yang udah terlalu mau jadi aja.
दिदीले जाम कि जान्दा हैन कहिलेबाट भनेको